एमाले कसरी हेर्छ भने कुनै पनि यो त हरेक नागरिकले यो नियुक्तिपछि आफूलाई एउटा लाज लागेको अनुभूति गर्नुपर्छ। मलाई त लाज लागेको छ, शर्म लागेको छ। जसको जसले चाहिँ आफ्नो ब्याङ्कको लकरमा गोली लुकाएर राख्थ्यो त्यो मान्छे चाहिँ शान्तिको सन्देश फैलाउने लुम्बिनीको जस्तो महत्त्वपूर्ण ठाउँ ह्यान्डल गर्ने लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनु भनेको यो विडम्बना होइन। यो नेपालका राजनीतिक दलहरूमाथि यो लार्काललाई जसरी नियुक्त गर्यो एउटा प्रश्न छ, खास गरेर माओवादीलाई प्रश्न छ। गल्ती माओवादी त अब यस्तै हो, गल्ती विगतमा लार्कालको मामलामा काङ्ग्रेसले पनि गरेको एमाले पनि गरेको। खुम्बहादुरलाई खुसी बनाएर गुम्बा विकास समितिमा पस्यो, एमाले सरकारमा आएपछि एमालेका नेता होइन त्यो बेला झलनाथी अध्ययन हुन्छ उहाँलाई खुसी बनाएर अमृत बोरा जस्तो मान्छेको नाम काटेर लार्काल चाहिँ संविधान सभाको सदस्य भयो, राज्यमन्त्री भयो। हामी सबले विरोध गऱ्यौँ पार्टीभित्र, ठुलो एउटा चाहिँ लडाको मचिसकेपछि त्यहाँबाट राजीनामा गराइयो। अहिले त माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो, एमालेमा टिक्न हामीले चाहिँ एमालेमा टिक्न बस्न नसक्ने स्थिति बनाएपछि माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो। अहिले बना यो करोडौँको चलखेल बिना यो भएको छैन, यो त देशको बेइज्जती हो। त्यो मान्छे त मुद्दा परेर थुनामा बस्नुपर्ने मान्छे, अब अदालतमा नि उसले चलखेल गऱ्यो, अदालतबाट नि छुट्यो, यो विडम्बना हो। यस्ता यस्ता मान्छेले नियुक्ति पाउनु, यिनीहरूको त कुनै कन्भिक्सन हुन्छ? कहिले काङ्ग्रेसमा, कहिले एमालेमा, कहिले माओवादीमा, यस्तै मान्छेले पटक पटक नियुक्ति पाउनु भनेको प्रचण्डजीले भ्रष्टाचारको गफ लगाउनु मात्रै।